हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। खास गरी सामुदायिक विद्यालयको गुणस्तर कसरी वृद्धि गर्ने र देशैभरि भएका संस्थागत विद्यालय वा निजी विद्यालयको व्यवस्थापन कसरी गर्ने, यो एउटा च्यालेन्जको विषय पनि भएको छ राज्यका लागि पनि। यी र यस्तै विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा शिक्षाविद डाक्टर किस्मत भण्डारी र उहाँ अतिथि देवोभवको अवैतनिक दूत पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमै काम गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग यिनै विषयमा छलफल र समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद हजुर। किस्मत सर हजुर सन्चो आराम हुनुहुन्छ नि? ठिक छ सर। अहिले तपाईँ देश विदेश आउने जाने दौडिने हुँदा हुँदै पनि अहिले चाहिँ नेपालमै हुनुहुन्छ यतिखेर है? हजुर, अहिले भिजिट नेपाल 2020 वर्ष भएको पनि अवसर हजुर, र म त्यसमा जिम्मेवारी पनि लिएको हुनाले यो वर्ष मोस्टली म नेपालमै बिताइरहेको छु। म तपाईँसँग यो विषयमा फेरि पनि आउँला। अहिले म अलिकति थोरै कुरा शिक्षाको गरेँ। तपाईँ एकजना शिक्षाविदको हिसाबले हेर्दा अहिले देशमा भइरहेका सामुदायिक विद्यालय जो छन् जसलाई काहीँ काहीँ सरकारी विद्यालय पनि भनेर चिनिन्छ, यो विद्यालयको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ? यो सरले बडा दर्दपूर्ण अर्थात् एकदम चासोको महत्त्वपूर्ण विषय उठाउनुभयो सर। किन भन्दा अहिले तपाईँ सामुदायिक विद्यालयहरूमा गएर हेर्नुभयो भने समग्रमा त्यति राम्रो स्थिति देखिँदैन। सहरी क्षेत्रमा भलै सरकारी स्कुलहरू पनि राम्रो स्थितिमा छन्, तर तपाईँ दूरदराजतिर पुगेर हेर्नुभयो भने त्यहाँका स्थिति, विद्यालयहरूको स्थिति चाहिँ निकै नाजुक देखिन्छ र त्यहाँको अवस्था विद्यार्थी पनि न्यून भएको र नतिजाहरू पनि निकै न्यून भएको अवस्था छ। यो किन यस्तो भयो र हामीले बनाएको पाठ्यक्रम शिक्षाका नीति नियम निर्माण गर्ने त तपाईँहरू जस्तै शिक्षाविदहरू हुनुहुन्छ, राज्यलाई सल्लाह दिने त तपाईँहरू जस्तै व्यक्तित्वहरूले हो, हामीले कस्तो पाठ्यक्रम बनायौँ र हामीले उत्पादन गरेका विद्यार्थीहरू बाहिरतिर जान बाध्य हुनुपर्ने, पढिसकेपछि हाम्रा चाहिँ शिक्षाबाट जो दक्ष जनशक्ति उत्पादन हुन्छन्, उत्पादित दक्ष जनशक्तिले जीवन उपयोगी शिक्षा आर्जन नगर्ने अनि यो देशमा रोजगारीको अवसर पनि नपाउने यस्तो खालको विद्यार्थीहरूको उत्पादन गऱ्यौँ हामीले, कस्तो खालको पाठ्यक्रम बनाएछौँ भनेर तपाईँहरू समीक्षा गर्नुहुन्न? हजुर, समीक्षा गरिन्छ, बेला बेलामा गरिन्छ, यसको अवधि आवधिक रूपमा समीक्षाहरू भइराख्ने गर्छन् सरकारी रूपमा पनि हजुर, र विभिन्न संस्थागत रूपमा पनि त्यो पाठ्यक्रम सिकाइ प्रक्रियाहरू कसरी भइराखेको छ भन्ने कुराहरूको अनुगमन पनि हुन्छ, भइराखेको छ। तर अब मुख्य कुरा के छ भने सर, यसमा चाहिँ नै पाठ्यक्रम बनाएर मात्रै पनि हुँदैन, एउटा कुरा लागू गरेर त्यसलाई जुन पठन पाठनमा सञ्चालन गर्ने जुन शिक्षक वर्गहरू हुनुहुन्छ उहाँहरू पनि त्यत्तिकै दक्ष हुनु जरुरी छ। अब यसमा कुरा निकाल्दाखेरि के छ भने सर, अब हाम्रो देशको शिक्षा प्रणालीमा व्यवहारिकता भन्दा सैद्धान्तिकता बढी छ, प्र्याक्टिकल भन्दा थ्योरी नै बढी छ अझैसम्म। हुन चाहिँ म आफू पनि त्यो पाठ्यक्रमको परिमार्जन र सुधारमा बेला बखत बसेर त्यसलाई सुधारात्मक रूपमा लगिएको छ, सकेसम्म लगिएको छ, मिलेसम्म लगेको छ, यो देशमा गर्न सकिनेसम्मको रूपमा लगिएको छ हजुर, र तिनै कुराहरू किताबमा राखेर पनि जहाँ अध्ययन अध्यापन गराइन्छ त्यो ठाउँमा राम्रोसँग व्यावहारिक रूपमा अझै लागू गर्नुभएको देखिँदैन। र सरले यसमा किन त भन्नुहुन्छ भने, मेरो विचारमा भन्नुहुन्छ भने त्यहाँ जनशक्ति चाहिँ मिनिमम रिक्वायरमेन्ट भएको चाहिँ हुनुहुन्छ नै, किनकि राज्यले नै तोकेको छ, तर उहाँहरूलाई बेला बखतमा दिइने पुनर्ताजगी रिफ्रेसमेन्ट तालिम र त्यसलाई अपग्रेड गर्ने तालिमहरूको अलिक कमी नै भएको मैले पनि महसुस गरेको छु र यहाँहरूले पनि महसुस गर्नुभयो होला। र समय टेक्नोलोजीले धेरै अगाडि पुगेको छ, तर
हामी त्यहाँ हेर्नुभयो भने पठन पाठनको क्षेत्रमा चाहिँ टेक्नोलोजीको उपयोग भएको पाइँदैन, अझै निकै पछाडि नै छौँ हामी। यो कुरा तपाईँहरूको पहिचान हो, यो तपाईँको निचोड हो, ज्यादै मार्मिक कुरा तपाईँले राख्नु भएको छ, यो एउटा खालको सुझाव पनि हुनेछ होइन राज्यलाई पनि। यही कुराको निर्णयमा तपाईँहरू पुग्नुभयो भने निचोडै यही हो भनेदेखि त ती सामुदायिक विद्यालयमा पढाउने टिचरहरूलाई तालिमको व्यवस्था त अत्यन्तै राम्रोसँग दिनुपर्ने भयो नि त। तपाईँ 15 दिनको तालिम हुन्छ कि 1 महिनाको तालिम हुन्छ कि होइन, अलिकति हिउँदे विधा अथवा चाहिँ गर्मी वर्ष विधा हुन्छ ठाउँ ठाउँमा, भूगोलअनुसारको विधाहरू भएको बेलामा शिक्षकहरूलाई लिएर राज्यले राम्रोसँग तालिमको व्यवस्था त गर्नु पऱ्यो नि, प्रत्येक वर्ष नियमित रूपमा त्यो सडुल बनाएर जानु पऱ्यो नि त। यो कुरालाई चाहिँ फोकस नगरिकन एकहोरो अहिले के छ भनेदेखि चारैतिरबाट अहिले तपाईँले भन्नुभयो राजधानीतिर लगायतका सहरी इलाकामा भएका सामुदायिक विद्यालय राम्रा पनि छन् जसलाई चाहिँ बोर्डिङ स्कुलको यथार्थ भन्नुपर्दा संस्थागत विद्यालयको जसलाई चाहिँ अलिकति नजिक छ, छर छिमेकमा पर्नु भएको छ, त्यसको अलिकति मेसेज राम्रो गएको छ, त्यसको प्रभाव परेको छ, ती ठाउँका विद्यालयहरू सचेत छन्। तपाईँ काठमाडौँको तरुण मावि हेर्नुहोस्, तेलङ्गाटार मावि हेर्नुहोस्, ज्ञानोदय मावि हेर्नुहोस्, यी सामुदायिक विद्यालय कुनै कमी छैन संस्थागत भन्दा। र अब यहीँ चाहिँ विश्वनिकेतन हेर्नुहोस्, यी विद्यालयहरूको तुलनामा अरू अधिकांश विद्यालय त जान सकेका छैनन् है। अब यसलाई यो ढङ्गले परिचालन गर्नको लागि त सम्बन्धित शिक्षा विभाग, शिक्षा मन्त्रालय अनि शिक्षा नीति निर्माण गर्ने तह, तपाईँहरू जस्तो शिक्षाविदहरूको त भूमिका महत्त्वपूर्ण हुन्छ। यो कुरा आफ्नो चाहिँ कहाँनिर कमजोरी छ र गुणस्तर वृद्धि किन भएन भन्ने कुरो पहिचान गरेपछि त्यहीँ सिधै पुग्न पऱ्यो नि सर, किन पुगेन यहाँनिर मेरो चासो। सरले धेरै कुराहरू ल्याउनु भयो जो सत्य छ। सहरी क्षेत्रमा तपाईँले भन्नुभएका लगायत कोटेश्वर, बानेश्वरमा दुईवटा विद्यालयहरू उनीहरू नमुनामा परेका छन्। उत्कृष्ट जिपिए ल्याएको छ, सम्पूर्ण रिजल्ट सफल भएको पनि छ। अब यसको मूल जरोमा जान चाहन्छु सर, किन भन्दा अलिकति मेरो विचार हो, यहाँलाई लाग्छ लाग्दैन, लाग्न सक्छ श्रोताहरूलाई पनि लाग्ला, बढी सामुदायिक विद्यालयमा बढी पोलिटिक्स छिरेको छ, राजनीतिकै छिरेको छ। राजनीति छिरेको किन भन्छु मैले भन्नुहुन्छ भने व्यवस्थापन समितिहरूको त्यो विद्यालयलाई सुधार्नलाई प्रमुख रोल, मेन रोल हुन्छ। त्यसको नतिजा, त्यसका ह्युमन रिसोर्स म्यानेजमेन्ट सबै हेर्नलाई व्यवस्थापन समिति प्रमुख हो। र व्यवस्थापन समिति छनौट गर्दा सहरी क्षेत्रमा तुलनात्मक रूपमा उपयुक्त व्यक्तिहरू, सम्बन्धित विज्ञहरू नै व्यवस्थापनमा सकेसम्म ल्याइएको पनि पाइएको छ। उहाँहरूले रोल खेल्नु भएको छ सहरी क्षेत्रका विद्यालयहरूमा, तर ग्रामीण भेगमा जानुहुन्छ भने पोलिटिकल पार्टीले तोकेको जोसुकै होस्, उहाँहरूको जेसुकै योग्यता होस्, उहाँ विज्ञ हुनुहुन्छ हुनुहुन्न, केही जान्नुहुन्छ जान्नुहुन्न, बुझ्नुहुन्छ बुझ्नुहुन्न थाहा छैन, तर पोलिटिकल पार्टीलाई एउटा समावेश गराउने, भाग पुर्याउने जस्तो हिसाबले व्यवस्थापन समिति निर्माण गरिएको मैले बुझेँ। र उहाँहरूले व्यवस्थापन समितिको गठन प्रक्रिया छ, त्यहाँ अभिभावकहरू मध्येबाट छानिएको व्यक्ति भन्ने छ, त्यहाँ योग्यता यति पुगेको व्यक्ति चाहिँ अध्यक्ष हुने भन्ने छ, त्यहाँ त्यो सबै प्रक्रिया पुरा गरेर आएको व्यक्ति त आउने होला व्यवस्थापन समितिमा। त्यो चाहिँ त हो, तर तपाईँले देख्नु पनि भएको छ त्यो त्यो क्राइटेरिया पुर्याएकोमा पनि तपाईँको प्रेसर दिएर योग्य भन्दा यो व्यक्ति हुनुपर्छ भन्ने तपाईँले देख्नु भएको छ कि छैन? ठिक छ, राजनीतिक नेतृत्वको हिसाबले कसैले चाहिँ अल्पमत पाउनुको आधारमा व्यवस्थापन समिति चयन गर्यो होला, मैले माने तपाईँले भनेको कुरा मैले बुझेँ, त्यत्तिकै आधारमा विद्यालयको स्तर कमजोर हुन्छ भन्ने कुरा होइन नि त। विद्यालयको ड्राइभ गर्ने कुरा त हेडमास्टरको कुरा हो, प्रधानाध्यापकको कुरा हो, प्रधानाध्यापक मातहतमा अरू टिचरहरू हुन्छन्। तालिम माग गर्ने कुरा, राज्यले तालिम दिने कुरामा त व्यवस्थापन समितिले छेक्दैन नि। जुन दलको आओस्, जुन विचारको आओस्, विचार प्रभावित हुन्छ भन्ने कुरा मैले बुझेँ। केही केही चाहिँ राजनीतिले पनि प्रभाव पारेछ भन्ने कुरा मैले बुझेँ, तपाईँको आशय त्यो पनि हो, त्यो कारणले पनि हो भन्ने हो। तर अघिल्लो चरणमा तपाईँले भनेको कुरा ठिक हो, पछिल्लोचोटि जो शान्तिवार्ता भएर आइसके पछाडि होइन, संविधान सभाको जुन अब चुनाव भयो, गठन प्रक्रिया भयो, संविधान बन्यो, 3 तहका सरकार बन्यो, यो भएर आइसके पछाडि त्यति धेरै राजनीति भएको देखिँदैन सामुदायिक विद्यालयमा। ठिक छ, अहिले त त्यस्तो अवस्था छैन नि, अब त बनाउन सकिन्छ नि। ठिक छ सर, अब सरले भनेको कुरालाई पनि मैले मान्दै केही हदसम्म भएको कुरा यहाँले नि स्वीकार्नुभयो, तर अब सुधारात्मक कुरा त्यसबाट मात्रै होइन, सरले भनेकै कुरामा जाउँ। यो पाठ्यक्रममा लेखिएका कुराहरूलाई पनि व्यवहारमुखी बनाउन शिक्षकहरू जो हुनुहुन्छ सम्बन्धित विषयका सबै उहाँहरूले
पठन पाठनको तरिका चेन्ज गर्नुपर्छ। मेरो स्वदेश विदेशको अनुभवले पनि म बोल्दैछु कि हाम्रो देशमा अघि नै मैले भनिसकेँ सैद्धान्तिक पढाइ बढी गरिन्छ, व्यावहारिक ज्ञान भएन, व्यावहारिक ज्ञान छैन। विदेशतिर हेर्नुहुन्छ भने व्यावहारिक ज्ञानलाई पहिलो प्रायोरिटीमा राखेर सैद्धान्तिक कुरा माइनोरिटीमा गएको छ। त्यस कारणले यहाँ पनि म एउटा उदाहरण भन्छु, तपाईँ जुनसुकै विषय पढाउनुहोस्, चाहे सामाजिक पढाउनुहोस्, सोसल साइन्स, त्यहाँ तपाईँले विद्यार्थीलाई तपाईँको समुदायमा तपाईँको घरमा के कुराहरू गरिन्छ भनेर सामाजिकसँग रिलेट गराएर त्यहाँ ज्वरोमा पुगेर व्यवहारमा पुगेर सिकाउने व्यवस्था सबै सब्जेक्टमा गरौँ। भान्सामा विज्ञानको हिसाबले कुन कुन चिजहरू छन् त्यसलाई विज्ञान पढाउँदा भान्सामा पुर्याउनुहोस्, घरमा बाथरुममा पुर्याउनुहोस्, त्यसरी दिने तरिका विदेशमा गरिन्छ। यहाँ पनि हरेक विषयमा व्यवहारिक रूपमा कसरी उपयोग भएको छ त त्यो विषयहरू लग्न सक्यो भने पक्कै पनि त्यो दिगो पनि हुन्छ, विद्यार्थीहरूको ज्ञान पनि एकदम पूर्ण हुन्छ। त्यसकारण त्यसरी लानुपर्छ एउटा सिकाइको स्तरबाट अथवा शिक्षक शिक्षिकाहरूको माध्यमबाट त्यहाँ लानुपर्छ। करिकुलममा छन् तर गरिएको पनि छैन, पाठ्यक्रमले दिएको निर्देशन अनुसारको त्यो व्यवहारमा परिणत भएको छैन, छैन पूर्ण रूपमा भएको तपाईँको हो। मैले अघि नै भने त्यसका लागि त शिक्षकलाई चाहिँ अब सुसूचित गराउनु पर्ने अवस्था देखियो होइन। अब म अर्को विषयमा यही शिक्षा अन्तर्गतको अर्को विषयमा गएँ, यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयबाट उत्पादन हुने जनशक्ति दुई खालको देखियो। एउटै कुरा हो, एउटै पाठ्यक्रम हो, उस्तै शिक्षा हो भनिएको छ, त भनिने कुरा र देखिने कुरा त फरक छ नि। व्यवहारमा आउँदाखेरि त अहिले अहिले तपाईँको के भनेको छ राज्यले भनेदेखि छ क्लासदेखि दस क्लास पढेको सामुदायिक विद्यालयबाट पढेर आएको विद्यार्थीले मात्रै उच्च शिक्षामा छात्रवृत्ति पाउने भनेर आयो नि। यो भनेर आउँदाखेरि यसलाई त भलै मानियो होइन, एउटा लेभलमा अलिकति आर्थिक अवस्था कमजोर हुने अभिभावकको विद्यार्थीहरू त्यहाँ पढ्ने भएको हुनाले यसो गरिएको भन्न खोजियो नि। तर यो कुरा सबै मान्न तयार छैन, संस्थागत विद्यालयमा पढाउने अभिभावकहरू विद्यार्थीहरू र शिक्षकहरूले त यो कुरा मान्न तयार हुनुहुन्न होइन। तपाईँलाई मलाई ठिक लागेर भएन नि त, आम रूपमा त्यो सबैलाई चाहिँ मान्य हुनु पर्यो। त्यस कारणले मैले तपाईँसँग एउटा कुरो राय लिन खोजेको के भने यो दुई थरीको शिक्षा जो छ संस्थागत र सामुदायिकको यसलाई एउटै धार मूल धारमा लानको लागि के गर्नु पर्ला, कस्ता प्रयत्न चाल्नु पर्ला राज्यले? ठिक छ, सरले चाहिँ नि यो दुईवटाको तुलनात्मक कुराहरू ल्याउनु भयो, म एउटा सानो कुरा यो बिचमा राखिहाल्छु। सरकारको तर्फबाट शिक्षा भनेको मैले भन्दै आएको छु राज्यको मेरुदण्ड हो, शिक्षाको स्तरले सम्पूर्ण जनस्तरको सोचाइ स्तर बढाउँछ। त्यसकारण राज्यले लगानी शिक्षामा पूर्ण रूपमा कति पनि कन्जुसै नगरिकन गरिनुपर्छ। त्यसकारण विदेशतिर यहाँलाई पनि थाहा होला 12 कक्षासम्मको शिक्षा निशुल्क गरिएको छ। जतिसुकै धनी राष्ट्र भए पनि, जतिसुकै धनी व्यक्ति भए पनि, उनीहरूले बेहोर्न सक्ने भए पनि सरकारको तर्फबाट विद्यालय स्तरीय शिक्षा 12 निशुल्क गरिएको छ करिब करिब सबै जसो राष्ट्र। हाम्रो यहाँ चाहिँ त्यो झन् जरुरी भएको ठाउँमा हामी त्यतातिर जान सकेका छैनौँ। यदि त्यो गरिन्छ भने समावेशी भएर त्यतापट्टि बढी लाग्छन् र त्यो फल चाख्नको लागि मात्रै अपर्च्युनिस्ट भएर सरकारी पढ्न आउनेको सङ्ख्या पनि घट्छ। त्यस र अब यहाँलाई अर्को त्यो तुलनात्मक कुरा गर्नुपर्दा यो संस्थागत विद्यालय अथवा निजी विद्यालयमा अनुगमन शिक्षक शिक्षिकाहरूको क्रियाकलाप कामको अनुगमन बहुत छ, उहाँहरूलाई मेहनत गराइएको छ, विद्यार्थीले प्र्याक्टिकल पनि बढी नै गरेको हुन्छ। त्यसकारण त्यहाँबाट उत्पादन भएकाहरू सरकारीभन्दा अलि बढी पर्सेन्ट ल्याएको देखिन्छ, घोटाइन्छ। तर सरकारीबाट निस्केकाहरू दीर्घकालीन रूपमा स्ट्रङ छ, निस्कन्छ, जिपिए त कम आउँछ, तर उहाँहरू खारिएर निस्केको हुनाले पछिका दिनहरूमा दीर्घकालीन रूपमा अगाडि बढ्न सरकारीको निकै गएको यहाँले पनि देख्नु भएको छ। अलि बढी व्यावहारिक ज्ञान छ, व्यावहारिक अलि बढी जीवन उपयोगी छ, अलि बढी जीवन उपयोगी छ र जीवनसँग लड्दै भिड्दै पढेकाहरूको सङ्ख्या सरकारीमा बढी छ र उनी भोलिका जीवन सङ्घर्ष लडाइँमा सरकारीकै उत्पादनहरू यहाँले पनि देख्नु भएको होला, अगाडि नै देखिन्छ समग्रमा चाहिँ हेर्दा। त्यस कारणले यो सरकारीलाई प्राथमिकतामा लानै पर्छ, दिनुपर्छ र राज्यले दिनुपर्ने कुराहरू सहुलियत। अर्को मैले अहिले भर्खर सरलाई भने अनुगमन पुगेको छैन, त्यहाँबाट शिक्षक हुनुहुन्छ, म कसैलाई व्यक्तिगत ब्लेम गराउँदिनँ, तर त्यो पदको जिम्मेवारी के हो भने नगरेर अलि पोलिटिक्सतिर जाने अथवा टाइम अरूतिर बिताउने त्यहाँ कम टाइम दिएको छ। त्यसकारण
सामुदायिक विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिकाहरूलाई अनुगमन सहितको उहाँहरूलाई समय समयमा तालिम पनि दिने पुनर्ताजगी पनि दिने अपडेट पनि दिने र उहाँहरूले त्यस बापत केही कुराहरू ज्ञान गर्नुभयो भने पुरस्कृत पनि गर्ने र उहाँहरूलाई अनुगमन गरेर बढी त्यहाँ समय व्यतीत गर्न पनि लगाउने गर्यो भने सामुदायिक विद्यालयको जुन उत्पादन दीर्घकालीन रूपमा तात्कालिक रूपमा पनि राम्रो दीर्घकालीन त यसै छँदैछ उनीहरू जीवनमा लड्दै भिड्दै घाम पानीसँग रुच्दै भिड्दै अगाडि आएको हुनाले त्यो उत्पादन धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ ठिक छ अब हामी फेरि पनि समय रहेमा शिक्षामा फेरि पनि छलफल गरौँला सरहरू जस्तो व्यक्तित्वहरूसँग लिनुपर्ने कुराहरू धेरै छन् हुँदाहुँदै पनि अब तपाईँ जोडिएको विषय यो म यो नेपाल भ्रमण वर्षको जो अतिथि देवो भव तपाईँ यसको अवैतनिक दूत हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमै काम गर्नुभएको छ यो विषयमा अलिकति केही कुरा जान्न चाहे यो कार्यक्रम कसरी अगाडि बढेको छ अहिले अलिकति प्रकाश पार्नुहोस् त हजुर धन्यवाद यो विषयलाई पनि यो बिचमा उठान गर्नुभएको हुनाले र अब अहिले अब हामी भिजिट नेपाल इयर VNY 2020 को प्रथम महिना जनवरी महिनामा मध्यतिरबाट करिब करिब अन्तिमतिर आइसक्यो पुगिसकेका छौँ करिब करिब र आफ्नो क्षेत्रबाट मैले यहाँ भन्छु कि म जुन कमिटीमा छु अतिथि देवो भव भन्ने एउटा विङ्स भयो यस्तै धेरै विङ्सहरू हुनुहुन्छ र भिजिट नेपाल इयरले स्वदेशमा विदेशमा विभिन्न क्षेत्रहरूमा आफ्नो तर्फबाट प्रोग्रामहरू लन्च गरिराखेको छ जस्तो तपाईँलाई अहिले उदाहरण दिनुपर्दा हिजो मात्रै अस्ट्रेलियामा परेड मल्टिकल्चरल परेड भएछ नेपालीहरूले भिजिट नेपाल इयरलाई लिएर चाहिँ उहाँहरू मैदानमा उत्रिनुभयो यस्तै गरिकन विश्वभरि भिजिट नेपाल इयर हरेक ठाउँमा रिप्रेजेन्ट भएको छ हाम्रो नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ जहाँ जहाँ फेस्टिभल छ जहाँ जहाँ परेड छ जहाँ जहाँ कल्चरल सोहरू छ त्यहाँ त्यहाँ नेपालीहरूले भिजिट नेपाल 2020 रिप्रेजेन्ट गर्नुभएको छ आफ्नो ठाउँबाट र यहाँ पनि हामीहरूले अहिले नेपालमा जो जसले जहाँ जहाँ जिम्मेवारीमा हुनुहुन्छ त्यो अनुसारले कार्यक्रम अगाडि बढेकै छ र अतिथि देवो भवले पनि हामीले एयरपोर्टमा गएर काउन्सिलिङ गर्ने विभिन्न स्टेक होल्डरहरूलाई गएर ओरिएन्टेसन दिने काम पनि गरिराखेका छौँ मौका मिल्यो भने हामीमध्येका केही मान्छे केही ग्रुपहरू आउँदाखेरि आफै पनि पुग्ने गरेका छौँ तर सधैँ चाहिँ पुग्न सकिँदैन स्टेक होल्डरहरूलाई ओरिएन्टेसन दिएर उहाँहरूलाई एकदम मुस्कानसहितको स्वागत गर्नुहोला भनेर हामी हरेक स्टेक होल्डरहरूमा पुगेका छौँ र स्कुलहरू आर्मी पुलिस सबैतिर पुगेर उहाँहरूलाई प्रशिक्षित ओरिएन्टेसन र सुसूचित गराएका छौँ र उहाँहरूले आफै पुगेर आफ्ना पाहुनाहरूलाई सम्बन्धित भएर आउनेहरूलाई हार्दिक रूपमा स्वागत गर्नुहुन्छ र त्यो स्वागतले उहाँलाई जुन पाहुना हुनुहुन्छ उहाँले त्यो मेसेज आफ्नो देशमा आफ्ना साथीभाइहरूमा पुर्याउनुहुन्छ र त्यसले गर्दा हाम्रा पर्यटकहरूको सङ्ख्या आउँ लाग्ने गरिकन बढ्छ भन्ने हामीलाई लागिरहेको छ तपाईँहरूको गतिविधि वर्षभरि यस्तै रहनेछ होइन हजुर अब यो तपाईँले भन्दै आउनु भएको थियो कि भने यो नेपाल भ्रमण वर्ष घोषणा गरेर यसरी प्रचार गर्नुको उद्देश्य कस्ता छन् एउटा त तपाईँले भनिसक्नु भएको छ होइन अब यो 20 लाख पर्यटकहरू नेपाल भित्र आउने एउटा कुरा भयो यो बाहेक अरू के छन् उद्देश्य राष्ट्रको हजुर यो प्रसङ्ग पनि राम्रो ल्याउनुभयो हाम्रो राष्ट्रको आर्थिक मेरुदण्ड दीर्घकालीन रूपमा यहाँले हेर्नुहुन्छ भने प्रमुख रूपमा पर्यटन नै हो यो सबैलाई लाग्छ मलाई मात्रै होइन यहाँलाई पनि लाग्छ र हाम्रो जस्तो प्राकृतिक सुन्दरता भएको देशमा टुरिज्मलाई उत्थान गरेर लङ लास्टिङ रूपमा डेभलप नगरेसम्म हाम्रो राष्ट्र उत्थान हुँदैन हाम्रो जस्तै देश स्विजरल्यान्ड चाहिँ यही क्षेत्रबाट टुरिज्म सेक्टरबाट त्यहाँ पुगेको छ ल्यान्ड लक्ड भूपरिवेष्टित हामी पनि त्योभन्दा नेचुरल रूपमा कमी छँदै छैनौँ र हामीले पनि त्यस कारणले यो टुरिज्मलाई हाइलाइट गर्नुपर्छ भनेर गरिएको छ र मैले अस्ति पनि पहिलो इन्टरभ्यूमा भनेको थिएँ रेभेन्यू जेनेरेसन टुरिज्म सेक्टरबाटै हुनुपर्छ राज्यको लागि र त्यो पनि एउटा अर्को लक्ष्य हो त्यसको लागि सङ्ख्या बढाउनु अघि नै भनिसकियो सङ्ख्या बढाएपछि रेभेन्यू जेनेरेसन हुन्छ र यो एक वर्ष मात्रै कार्यक्रम होइन किन भन्नुहुन्छ भने दीर्घकालीन रूपमा राष्ट्र सक्षम र सुदृढ बनाउनको लागि आर्थिक रूपमा सम्पन्न बनाउनको लागि
यो एउटा अहिले इयर घोषणा गरिएको हो तर यो लङ लास्टिङ प्रोसेस हो अब 2030 पनि जान्छ यसरी 2030 सम्म पनि जानु पर्छ 2021 22 हुँदै जानै पर्छ मात्रै यो वर्षलाई अलिकति फोकसिङ गरेर लक्षित गरेर अवेरनेस बढी क्रिएट गरेको मात्रै हो यो एभर गोइङ नेभर एन्डिङ प्रोसेस हो र हामी नेपाललाई भन्छौँ नि नेभर नेपाल स्ट्यान्ड्स फर नेभर एन्डिङ पिस एन्ड लभ हामीले त्यो सपना संसारभरि फैलाएर नेपाल स्ट्यान्ड्स फर नेभर एन्डिङ पिस एन्ड लभ भनेर संसारभरिका पर्यटकहरूलाई हाम्रोमा आउँ आउँ लाग्ने बनाउनुपर्छ एक वर्षको प्रयासबाट सुरु गरेर सधैँ लानुपर्छ सङ्ख्या बढ्दै जान्छ जहाँ बढ्दै यो एक महिनाको समीक्षा गर्नुभएको छ तपाईँ त अब देश विदेश भ्रमण गरिराख्ने हजुर होइन अब तपाईँ एयरपोर्टबाट पनि आउने जाने गरिराख्नुहुन्छ अब त्यो पर्यटकहरूसँग पनि तपाईँको बसबाट हुन्छ सबै हिसाबले भाषाको विज्ञ पनि तपाईँ होइन अब यो एक महिनाको समीक्षा गर्दा के हुन्छ अहिले त मिडियामा आउनु थालेका छन् नि होइन पहिलो गाँसमै यो भयो ऊ भयो भन्न थालेका छन् नि मान्छेले सत्य असत्य होइन यसमा के छ भने सर कुनै पनि एउटा सिक्काका दुई पाटा भइहाल्छन् राम्रा पक्ष नराम्रा पक्ष अनि भगवान्को पालामा पनि काम गर्दै जाँदा गल्ती कमजोरी भएका सबैले हामीले देखेकै छौँ सुनेकै छौँ कोही पनि मान्छे भगवानै चाहिँ होइन केही गल्ती होलान् तर पनि हामीले सकारात्मक सोच राखेर पोजिटिभ थट राखेर अगाडि बढ्ने हो भएको छ तर बेला मौकामा केही केही स्क्यान्डलहरू आउँछ जस्तो अहिले यहाँले सुनिहाल्नुभयो कोरोना भाइरस त्यसले पनि हाम्रो टुरिस्टमा टुरिज्ममा अलिकति असर पार्ला त्यसबारेमा हाम्रो पर्यटन मन्त्रीले हिजो मात्रै बोल्नुभएको छ हामीले डेस्क राखेका छौँ अब यसलाई अब टार्गेट गरेर अलिकति त्यसले हुने असरलाई कम गर्नुपर्छ भनेर एयरपोर्टबाट सिधै बिरामी हस्पिटल पुर्याउने भन्ने कुरा आइरहेको छ आइसकेका छ त्यसकारण त्यसको लागि समाधान र सुरक्षाको उपाय अपनाउँदै नेगेटिभ पाटाहरूलाई सकेसम्म मिनिमाइज गर्दै सकारात्मक सोचसहित पोजिटिभ पाटाहरूलाई अगाडि बढाउने न हो त्यसकारण मैले सबै ठिक 100% पर्फेक्ट छ आउने पर्यटकहरूको टिका टिप्पणी गुनासो कस्तो छ त रेस्पोन्स भन्ने कुरा मैले तपाईँसँग बुझ्न खोजेँ अब एयरपोर्टदेखि आउँदैदेखि नै उनीहरूलाई स्वागत गर्दै त आइयो अब उनीहरूले कस्तो हेर्छन् कस्तो देख्छन् सरसफाइका कुराहरू लगायत मान्छेसँगको बोली व्यवहारका कुराहरू होटलले गरेका चाहिँ अब उनीहरूलाई गरेको सत्कारका कुराहरूले कस्तो मेसेज दिएको छ मैले त्यो बुझ्न चाहेको अब हामीले बुझेअनुसारले अर्थात् मैले बुझेअनुसारले जो जो सुशिक्षित भइसक्नुभयो बुझ्नु भएको छ भिजिट नेपाल 2020सँग समाहित हुनुहुन्छ हजुर उहाँहरूले कुनै पनि त्यो स्वागतमा कमी राख्नु भएको छैन र त्यो सम्पर्कमा आउनुभएका पर्यटकहरू खुसी साथ नै स्वागत साथ नै भित्रिनु भएको छ र भलै सबै टुरिस्टहरूले वेलकम इच एन्ड एभ्रीबडीले नपाएको हुनसक्छ कहिलेकाहीँ ग्याप हुन सक्छन् इन्डिभिजुअल आउनुभयो होला जानकारी नहोला र पनि एयरपोर्टमा गरिने व्यवहारमा पहिलाभन्दा राम्रो भएको छ डेस्क राखिएको छ हिजो मात्रै प्रधानमन्त्रीले पोर्टल राख्नुभयो नेपाल पोर्ट राख्ने भनेर चाहिँ भन्नुभयो सुन्नुभयो अब टुरिज्मको पनि नेपाल भित्रिने टुरिस्टहरूको पनि अब रेकर्ड अध्यावधिक एकदम सुसूचित हुने नेपाल पोर्टल खुलेको छ त्यस कारणले यी कुराहरू सबैले जोड्दै जोड्दै जाँदा थोपा थोपाले समुद्र बन्छ भने जस्तै आफ्नो ठाउँबाट सबैले गर्दा कसो नहोला त भन्ने सकारात्मक सोचका साथ अगाडि बढ्दा राम्रै भएको छ ठिक छ जहाँ जाँदै अब अन्तिममा हाम्रा दर्शकहरूले तपाईँलाई सुनिराख्नु भएको छ फेरि पनि एकचोटि मैले अन्तिममा तपाईँको आफ्नै विषयमा गएँ म अतिथि देवो भव हजुर यो अलिअलि संस्कृत जोडिएको वाक्य छ होइन अब यो तपाईँले सुरुवात गर्नुभएको चाहिँ कति भयो यो इङ्ग्लिसमा भन्दा फ्रेज भन्छ अतिथि देवो भव भनेका अतिथि हाम्रा पाहुना सरह हुनुहुन्छ भनेर यो सुरुवात त हामीले गरेको होइन आदिमकालदेखि आएको कुरा हो तर यसलाई लिएर आत्मसात गरेर टुरिज्म सेक्टरमा लागु हुने गरी यो चाहिँ हाम्रो घर व्यवहारमा पनि हुन्छ हाम्रा पाहुनाहरू इष्टमित्रहरू आउँदा पनि लागु हुन्छ तर यही कुरालाई अब देशको इकोनोमी बढाउनलाई राज्यले पनि यो फलो राज्यले फलो गरेर टुरिज्म सेक्टरमा ल्याउनलाई करिब करिब अलि यो अर्थपूर्ण रूपमा आएको 2011 एनआरएनहरूले सुरु गरेका छन् 13 भयो अनि त्यसपछि अहिले चाहिँ यसलाई अलि फोकस गरेर एउटा छुट्टै प्रोजेक्ट प्लानको रूपमा अगाडि सारिएको छ नेपालीहरू बाहिर जाँदा र बाहिरका फरेनहरू भनौँ न विदेशीहरू नेपाल आउँदामा गर्ने व्यवहारमा के अन्तर हुँदो रहेछ बाहिर तपाईँलाई कस्तो अनुभूति भइरहेछ बाहिर गएर आउँदा हजुर मलाई त्यो देशमा यो देशमा यस्तो यस्तो चाहिँ व्यवहार गरियो तर हाम्रो देशमा चाहिँ हामीले यसो गर्ने रहेछौँ भन्दा तपाईँ के अन्तर पाउनु भएको छ हाम्रो के अपुग्छ भन्नु खोजे मैले हजुर अब अपुग चाहिँ राष्ट्रको स्तर अनुसार हुन्छ पुग अपुग भन्ने कुरा हेर्नुहोस्
कसैले घोडा चढ्यो भनेर आफू धुरी चढ्न हुँदैन भन्ने उखान तपाईले सुन्नु भएको छ र अब अहिले भने व्यक्तिले गर्ने सम्मान सत्कारमा के फरक हुन्छ भन्नु होइन व्यक्तिले गर्ने कुरामा कस्टमर सर्भिस भन्ने गरिन्छ जहाँ जहाँ रिसेप्सन हुन्छ जहाँ जहाँ काउन्टर हुन्छ त्यहाँ कस्टमर सर्भिस हुन्छ त्यो कस्टमर सर्भिस पनि तपाईको देशको संस्कार र एटिच्युड सँग जोडिएकै हुन्छ र अब तपाईले भन्नु नै हुन्छ भने देशको आर्थिक स्तरले पनि त्योसँग गर्ने व्यवहार पनि फरक पर्दो रहेछ मैले आफैले पनि कतिपय देशमा अलि उपेक्षित हो कि गरिब देशबाट आएको भन्ने पनि फिल गरेछु गर्न चाहिँ तर कुनै ठाउँमा स्पेसियली सेक्युरिटी चेकहरूमा गरिब देशकालाई हेर्ने दृष्टिकोण फरक राख्छ तर समग्रमा अरू कस्टमर सर्भिसको हिसाबले त सुसूचित छन् धेरै देशहरू सिकाइएको छ उनीहरू त्यही अनुसारले ट्रेन्ड छन् भइराखेका छ तर हाम्रोमा अब अझै कस्टमर सर्भिस कसरी गर्ने यो सत्कार कस्टमर सर्भिसको टेबलबाट गरिने व्यवहार के हो भन्ने कुरा अझै पुगेको जस्तो चाहिँ लाग्दैन त्यसलाई बेलैमा राज्यले सचेत भएर त लागू गरे होला नि गर्नुपर्ने थियो अब यो राज्य होइन सुझाव यो अपुग छ है यो हुनुपर्छ भन्ने सम्बन्धित निकायमा पुर्याउनु भयो होला नि त हजुर दिँदैछौँ दिइराखेका पनि छौँ धेरै ठाउँबाट आइरहेको पनि छ यो विषयमा सचेत हुनु सचेत छौँ राज्यले पनि अब त्यसमा ध्यान दिएको होला र अब सम्बन्धित निकाय विभागहरूले पनि बेला मौकामा कस्टमर सर्भिस गुड इफेक्टिभ कस्टमर सर्भिसको ओरिएन्टेसन तालिम अलिअलि राख्नुपर्छ भन्ने कुरा मलाई लाग्छ हाम्रा यो सरकारी निकायहरूमा पनि त्यसको अनुगमन मूल्याङ्कन पनि त हुनुपर्छ तहबाट हुँदै जाला होइन हजुर हस् किस्मत सर आउनुभयो समय दिनुभयो यति राम्रो सुझाव राख्नुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद छ मलाई पनि यहाँसम्म बोलाएर आफ्ना दुई चार शब्द विचारहरू अनुभवहरू सबैसँग सेयर गर्ने मौका दिनुभएकोमा ढकालसरलाई पनि धन्यवाद नमस्कार हस् धन्यवाद दर्शकबिन आजको शैक्षिक कार्यक्रममा हामी छलफल गर्दै थियौँ शिक्षाविद वरिष्ठ समाजसेवी अपूर्व सह प्राध्यापक डाक्टर किस्मत भण्डारी सरसँग उहाँ अतिथि देव भवका अवैतनिक दूत पनि हुनुहुन्छ र यो नेपाल भ्रमण वर्षलाई सफल पार्न भूमिका निर्वाह गरिरहनु भएको छ उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया अवश्य दिनुहुनेछ आजको लागि यो संवादबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला आरणीको टेलिभिजन नमस्कार